नेपालमा पछिल्लो 24 घण्टामा 6,939 जनामा कोरोना संक्रमण पुष्टि, 7,026 जनाको निको। परीक्षाको अन्योल र संक्रमणको त्रासमा एसई र कक्षा 12का विद्यार्थी। राजेन्द्र महतो गृहमन्त्री बन्न सक्ने, जसपालाई 7 मन्त्रालय पक्का। महामारीबाट मानवलाई सुरक्षित बनाउन सरकार प्रयासरत। नेकपा एमालेले सुदूरपश्चिम प्रदेशका 3 मन्त्रीसँग माग्यो स्पष्टीकरण। आउनुहोस् अब सुरु गरौँ पूरा खबर। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 7,226 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6,939 जना नयाँ संक्रमित भेटिँदा 7,226 जना संक्रमण मुक्त भएका हुन्। 20,414 जनाको पीसीआर परीक्षणमा 6,731 र 578 एन्टिजेन्ट परीक्षणमा 208 जना गरी पछिल्लो 24 घण्टामा 6,939 नयाँ संक्रमित भेटिएका हुन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 106 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। COVID-19 कोरोना संक्रमणको महामारीले स्थगित नभएको भए आजदेखि माध्यमिक शिक्षा परीक्षा एसई सुरु हुन्थ्यो। देशव्यापी रूपमा कोरोना महामारीको दोस्रो लहर फैलिएसँगै जारी भएको निषेधाज्ञा र भाइरसको प्रकोप बढ्दै गएपछि राष्ट्रिय परीक्षा बोर्डले वैशाख 27 गते अर्को सूचना जारी नभएसम्मका लागि परीक्षा स्थगित गरेसँगै परीक्षाको अन्युअल साएको छ। परीक्षाको अन्युल र महामारीको प्रकोपका कारण एसई परीक्षाका लागि तयारी गरिरहेका विद्यार्थीहरूमा पनि मानसिक असर पर्न सक्ने त्रास बढेको छ। एकातिर अब परीक्षा कहिले हुन्छ भनेर चिन्ता र अर्कोतर्फ कोरोना संक्रमणबाट कसरी बच्ने भन्ने चिन्ताले परीक्षाको तयारीमा रहेका विद्यार्थी तनावबाट गुज्रनु परेको छ। यस वर्ष करिब 5,17,000 विद्यार्थी एसईको तयारीमा छन्। परीक्षाका लागि प्रश्नपत्र छपाईसँगै देशभरका 2019 परीक्षा केन्द्र निर्धारण भएको थियो। त्यस्तै जेठ 26 गतेबाट हुने कक्षा 12 को परीक्षा स्थगित भएसँगै प्रश्नपत्र छपाई भने रोकिएको छ। गत वर्ष कोरोना महामारीका कारण एसईका विद्यार्थीलाई विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा बोर्डले नतिजा निकालेको थियो भने कक्षा 12 अनलाइनबाटै प्रश्नपत्र पठाएर घर पाएक परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरिएको थियो। यो वर्ष इन्टरनेट सुविधा पुगेका निश्चित परीक्षा केन्द्रमा मात्रै प्रश्नपत्र पठाएर परीक्षा लिने तयारी बोर्डले गरे पनि स्थगित भएपछि कसरी जाने भन्ने बारेमा निर्णय भएको छैन। जनता समाजवादी पार्टीको महन्त ठाकुर समूह सरकारमा जाने भएको छ। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारमा जसपा कम्तीमा 7 मन्त्रालयसहित सरकारमा जाने निश्चित प्राय भएको हो। जसपाले चुनावी सरकारमा जान उपप्रधान तथा गृह मन्त्रालयसहित 10 मन्त्रालयको माग राखेको छ। त्यसबारे अझै छलफल चलिरहेको ठाकुर निकट एक नेताले जानकारी दिए। मन्त्रालयको बाँडफाँडको कुरा मिलेपछि आगामी हप्तामै जसपा सरकारमा जाने तयारी भएको छ। 15 जेठको बजेटपछि जसपाको सरकारमा सहभागिता हुने गरी तयारी भएको हो। जसपाबाट राजेन्द्र महतो गृहमन्त्री बन्ने सम्भावना रहेको छ। उनलाई उप प्रधानमन्त्री सहित गृहमन्त्री बनाएर लानेमा प्रधानमन्त्री केपी ओली पनि सकारात्मक रहेको बुझिएको छ। मन्त्री बन्ने सूचीमा शरद सिंह भण्डारी, अनिल कुमार झा, राजकिशोर यादव, चन्दा चौधरी, सर्वेन्द्रनाथ शुक्ला र उमाशङ्कर अगिरिया रहेका छन्। ठाकुर समूहमा रहेर प्रधानमन्त्री ओलीलाई सत्ता सङ्घर्षको निर्णायक घडीमा साथ दिनेहरूलाई मन्त्री बनाउने निश्चित प्राय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले महामारीबाट मानवलाई सुरक्षित बनाउन सरकार प्रयासरत भएको बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगको 22 स्थापना दिवसका अवसरमा आज आयोजित भर्चुअल कार्यक्रममा उनले सरकारले नागरिकको जीवन बचाउनका लागि निरन्तर प्रयास गरिरहेको बताएका छन्। महामारीलाई ध्यानमा राखेर मानिसको बाँच्न पाउने र स्वास्थ्य अधिकारको रक्षा कसरी गर्ने भन्ने विषयमा सरकार सजग छ, प्रधानमन्त्री ओलीले भनेका छन्। उनले नागरिकको जीवन रक्षाका लागि रु 300-400 पर्ने अक्सिजन सिलिन्डर चीनबाट एउटैलाई 50,000 तिरेर ल्याएको र खोप उत्पादन गर्ने देश नभए पनि भारतपछि नेपालले लगाउन पाएको जानकारी दिएका छन्। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटीले सुदूरपश्चिम प्रदेश सरकारबाट फिर्ता नहुने 3 मन्त्रीलाई स्पष्टीकरण सोधेको छ। बिहिबार प्रदेश कमिटीका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले सरकारबाट फिर्ता हुने पार्टी निर्देशनको अवज्ञा किन गरेको भन्दै 24 घण्टे स्पष्टीकरण सोधेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारमा आन्तरिक मामिला तथा कानुनी मन्त्री रहेका एमाले नेताहरू प्रकाश बहादुर शाह, सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र उद्योग पर्यटन माया भट्टराईलाई प्रदेश कमिटीले स्पष्टीकरण सोधेको हो। यसअघि एमाले स्थायी कमिटी बैठकले सुदूरपश्चिममा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै मन्त्रीबाट फिर्ता आउन नेताहरूलाई निर्देशन दिएको थियो।